कोर टिमबाटै आलोचनाको शिकार बनेका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड चौतर्फी दबावमा छन् बालकुमारीमा इपिएस परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै भएको आन्दोलनमा प्रहरीले बल प्रयोग गर्दा दुई युवाले अनाहकमै ज्यान गुमाए गोली चलाउन आदेश दिने अधिकृतलाई कारवाही गर्नुपर्ने मागका बीच सरकारले फेरि छानबिन समिति बनाउनुमै प्रश्न उब्जिएको छ त्यसमाथि सरकारले प्रति युवा दस लाख मूल्य तोकेरै हत्या गरेको भन्दै अर्को थरीको आलोचना छ शान्ति प्रक्रिया टुङ्ग्याउने विषय प्रचण्डका लागि फलामको चिउरा बनिरहेका बेला हत्या हत्यासङ्ख्या सत्र हजार प्लस दुईको दबावमा पनि प्रचण्ड छन् यो घटनाको नैतिक जिम्मेवारी लिएर पद छाड्नुपर्ने अर्को दबावमा प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ छन् त्यसमाथि सत्ता सहयात्री कंग्रेसले नै सरकारको छानबिनमा आशंका जनाउँदै उच्च स्तरीय न्यायिक समितिको माग गरेको छ माग गरेको केही घण्टामै कंग्रेसको दबावमा परेको गठबन्धनले समितिमाथि अर्को न्यायिक नामको समिति बनाउने निर्णय गरेको छ एकातिर आलोचना गर्ने अर्कोतर्फ समर्थन जनाइराख्ने सत्ताभोगी कंग्रेसी लीला पनि अपार छ शनिबार मात्रै पार्टी महामन्त्री गगन थापाले प्रधानमन्त्रीलाई सचिन आग्रह गर्दै नसच्चिए बालुवाटारबाट खुमलटार पुर्याउन सक्ने तागत पनि कङ्ग्रेसमा रहेको चेतावनी दिए गगनले सो अभिव्यक्ति दिएको चौबिस घण्टा बित्न नपाउँदै कङ्ग्रेसले पनि प्रधानमन्त्रीले सन्तोषजनक काम नगरेको निष्कर्ष निकाल्यो तर सरकारको बदनामी र कलङ्कको साक्षी बस्ने निष्कर्षमा पुगेको कङ्ग्रेसले प्रधानमन्त्रीले जस्तोसुकै गलत काम गरे पनि एक वर्ष काँध थापिरहने निर्णय गर्यो आफ्नै नेतृत्वमा सरकार बनाउन नसक्ने कंग्रेसले देउबालाई दुई वर्षपछि प्रधानमन्त्री बनाउन प्रचण्ड सरकारका गलत कामलाई समर्थन गरिरहने सत्ता लिप्साको हद प्रकट गरेको छ हाम्रो महामन्त्रीज्यूले मात्रै होइन ना, आम नागरिकले पनि चाह्यो भने सरकार ढालिदिन सक्छु भनिरहने नै हुन्छ लोकतन्त्रमा त्यसैले कुन दलको बहुमत छ भनेर वा छैन भनेर भन्दा पनि अहिलेको प्रधानमन्त्री चाहिँ गठबन्धनबाट बन्नुभएको प्रधानमन्त्री हुनाले गठबन्धनले गरेको सहमति प्रधानमन्त्री भने सत्ता गठबन्धन सँगसँगै पार्टीभित्रैबाट प्रधानमन्त्री प्रचण्डमाथि अनेकन दबाव छन् राजनैतिक सल्लाहकार हरिबोल गजुरेलको राजीनामा तथा छोरी गङ्गालाई हटाउनुपर्ने सम्मका दबाबमा प्रचण्ड छन् त्यसमाथि दोस्रो वर्षमा केही नयाँ गर्ने बताएका उनमा हर्षोल्लासभन्दा निराशाको सङ्केत बढी देखिन थालेको छ त्यसमाथि समाजवादी मोर्चामा पनि प्रचण्डलाई नेकपा महासचिव विप्लवको दबाब छ केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला गरिएको तीन बुधे सहमतिको कारण गरी उनी सहितका नेताहरू विरुद्ध जारी भएको पक्राउपूर्जे खारेज गर्नुपर्ने दबाबमा प्रचण्ड छन् त्यसमाथि शान्ति प्रक्रिया समयमै नटुङ्ग्याउनुको परिणाम पनि उनी आफैले भोगिरहेका छन् प्रचण्ड विरुद्ध नै अदालतमा मुद्दा छ संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राजनैतिक सहमतिका नाममा अलपत्र छिट्टै सुरु हुने संसदको हिउँदे अधिवेशनबाट विधेयक टुङ्ग्याउनु पर्ने दबाबमा प्रचण्ड छन् त्यसमाथि विभिन्न प्रकरणका कारण सरकार छाड्नुपर्ने दबाव त समय समयमा आइरहेकै छ देखा परिराख्नु भएको छ उहाँहरूको पार्टीभित्रको असन्तुष्टिको कुरा हो त्यो होइन पार्टीभित्र चाहिँ असन्तुष्टि व्यवस्थापन गर्ने सवालमा कहाँ कहाँ के के कमजोरीहरू भयो त्यो उहाँहरूले चाहिँ बुझ्ने कुरा चाहिँ भयो त्यसैको अभिव्यक्ति रूपमा यो सरकारमाथि पुगिराखेको स्थिति चाहिँ हो तर यो गठबन्धन चाहिँ केही हुन्न पाँच वर्षसम्म ढुक्कले जान्छ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको मसी मान्ने माओवादी शान्ति प्रक्रियापछि पटक पटक सत्तामा छ त्यसमाथि संघीयतामाथि उठेका प्रश्नको जवाब र तल्लो तहमा संविधान प्रदत्त अधिकार हस्तान्तरणको विषय समेत प्रचण्डका लागि सकस बनेको छ गत असारमा मात्रै पोखरामा प्रधानमन्त्री प्रचण्डकै अध्यक्षतामा बसेको राष्ट्रिय समन्वय परिषदको बैठकले संघीयता कार्यान्वयनका लागि आवश्यक कानून निर्माण दोहोरोपना र अधिकार हस्तान्तरण छ महिनाभित्र गर्ने भनिएको थियो तर आफ्नै वचन प्रधानमन्त्रीले पूरा गर्न नसक्दा मुख्यमन्त्रीहरूले आन्दोलनको चेतावनी दिनेदेखि संघीय सरकार विरुद्ध अदालत जाने क्रम बढेको छ यसले आउँदो संसदको अधिवेशनबाटै आवश्यक कानुन निर्माण थाल्नुपर्ने दबावमा प्रचण्ड छन् संक्रमणकालीन न्याय पर्ने अर्को दबाव पनि प्रचण्डलाई छ सरकारप्रति खुस्किँदो जनविश्वास र सरकारप्रतिकै अविश्वासले पैदा भएको अराजकताले मन्त्रीहरू नै आक्रमणको शिकार बन्नु परेको छ प्रचण्डको ठूलो चुनौती सरकारभन्दा बढी जनविश्वास टिकाइराख्नु देखिन्छ हुनुपर्छ तर जनविश्वास र जनभावनालाई सम्बोधन भन्दा उनले सत्तालाई प्राथमिकतामा राख्दा उनको कार्यकाल भद्रगोलै भद्रगोल बन्दै गएको छ यस्तोमा राम, राम भन्न सकिएला तर काँध हाल्न सकिँदैन यो हो टेलिभिजनका लागि धर्मराज भट्ट काठमाडौँ